मलाई बगिरहेको नदीभन्दा बगिरहेको खोला हेर्न एकदम मनपर्छ। अलि धेरै सफा हुन्छ जस्तो लाग्छ, हाम्रो सम्बन्ध जस्तै। अनि त्यो खोलालाई हेर्दा लाग्छ त्यो बगी त रहन्छ टाढा टाढासम्म, तर किन समुद्रसम्म पुग्नलाई? तर बिचमा कुनै त्यो खोज या शान्त ठाउँहरूमा पुग्दा टक्क अडेर बस्न मन लाग्छ होला है। पानी पनि त्यो ढुङ्गाको वरिपरि भएर एकअर्कासँग नजिक भएर थकान मेटेर चुपचाप बस्न मन लाग्छ होला है। चरालाई पनि यस्तै लाग्दो, उडिरहन्छ टाढा टाढासम्म, नयाँ आकाश खोज्दै, नयाँ ठाउँ हेर्दै। कुनै सुन्दर फुल या दृश्यहरू देख्दा पखेटा टक्क बन्द गरेर चुपचाप बस्न मन लाग्छ होला है। उड्नै छोडेर केवल त्यही सँगै हुन मन लागिरहेको छ मलाई अहिले। तिमी टाढा छौ, म यहाँ छु, यो दूरीले मन भारी बनाइरहेको छ। तर मेरो मनले पनि खोला जस्तै बग्न खोज्छ, तिमीतिर, तिम्रो नजिक, चरा जस्तै उड्न खोज्छ, तिम्रो काखतिर, तिम्रो आँखातिर। मलाई पनि टक्क रोकिनु मन छ यो दौडधुपदेखि। तिम्रो छातीमा टाउको अड्याएर तिम्रो मुटुको धड्कन सुन्दै बस्न मन छ। तिम्रो न्यानो हातले मेरो कपाल चुम्चुम्याउँदै सबै थकान, सबै दूरी बिर्सेर एकछिन सँगै भए जस्तो महसुस गर्न मन छ। अनि रहर पनि उही त छ, तिम्रै काखमा, तिम्रै मायामा, अनि सधैँ सँगै, अनि सधैँ सँगै, अनि सधैँ सँगै।